अगाड़ी को ले कैमरा ले भन्दा पछाड़ी को कैमरा ले बत्ती बालूं ना यार पहले टक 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 कुन बोले ना अरे बूम ए पछाड़ी को ये मोइला रहता है पूरे ओके ला अब आज फिक्स बात सो अगाड़ी को कैमरा ले भन्दा पछाड़ी को कैमरा राम्रो आइरहेछ त्यही भएर चाहिँ मैले के गरेको यताबाट ब्लग गरेको है वेलकम टू माई च्यानल दिस इज मी निश्चल राणा पछाडि तपाईँहरूले आवाज सुनिरहनु भएको छ यो आवाज यो आवाज अब कति बेला रोकिन्छ अनि त्यो आवाज रोकेको टाइमिङमा चाहिँ हामीले यो भिडियो बनाउनु पर्ने भएको छ क्या त्यस्तो बिजोक छ होइन अब स्टुडियो नजिकै यो कन्स्ट्रक्सन भइरहेछ विज्ञानले मलाई आज सहयोग गरिरहेछ हाई वान त मेरो भ्लगमा छ हौ अलि वाह अलि गर्व गरेर जस्तो फिल गर न सो त्यो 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 आवाजलाई अहिले जस्तो रोक्यो सुन्नुभएको छ फेरि अर्कोतिरबाट पनि आइरहेको छ होइन सो विभिन्न ठाउँबाट आवाजहरू आएर छन् रोड नजिकै छ तै पनि हामी यो आवाजहरूलाई ट्याकल गर्दै ओ फेरि सुरु भयो सो यो आवाजहरूलाई ट्याकल गर्दै हामी यो ट्युटोरियल चाहिँ बनाउने ट्राई गरिरहेछौँ र ट्युटोरियलको बारेमा भन्नुपर्दाखेरि चाहिँ ट्युटोरियल चाहिँ आजदेखि हामीले च्यानलमा एउटा नयाँ यस्तो छ प्लेलिस्ट थपेको हो होइन आवाज यसरी अहिले छ डिस्टर्ब छ नयाँ प्लेलिस्ट थपेको हो र नयाँ प्लेलिस्ट अलि नजिकबाट बोलेको नयाँ प्लेलिस्टमा चाहिँ के हुन्छ भन्दाखेरि टिकटकमा आएको सिम्पल सिम्पल कोरियोग्राफीहरू अथवा एउटा भाइरल गीतहरूलाई भनौँ न एक मिनटसम्मको कोरियोग्राफी गरेर चाहिँ हाल्ने कि होइन किनभने टिकटकमा पनि एक किसिममा डान्सिङलाई डान्सिङमा त धेरै राम्रो भइरहेछ नि त टिकटकमा सो त्यो कुरालाई चाहिँ सोचेर मैले यो बनाउन खोजेको हो यो होइन टिकटक ट्युटोरियल्स भनेर चाहिँ सोचिरहेको छु तस टिकटक ट्युटोरियल्स भनेर बनाउने हो कि भनेर सोचिरहेको छु एउटा प्लेलिस्ट चाहिँ अनि त्यसको लागि चाहिँ यो पहिलो कोरियोग्राफी हो र पहिलो कोरियोग्राफीमा चाहिँ मैले त्यो सुन्दरामा हो नि नारायण भन्ने गाना जस्तो मलाई साह्रै मन पऱ्यो त्यही भएर त्यो गानालाई चाहिँ मैले लिएर आज यो ट्युटोरियल तयार गरेको छु तपाईँहरूको लागि र यदि तपाईँहरू यो ट्युटोरियल हेर्न चाहनुहुन्छ भने चाहिँ अब यो चाहिँ मेरो पर्सनल भ्लग भयो हाम्रो युट्युब च्यानल छ अर्को डान्स रिलेटेड होइन जहाँनिर चाहिँ डान्सहरू मात्रै पोस्ट हुन्छ धेरै जसो त्यो चाहिँ टच डान्स स्टुडियो भनेर छ त्यो च्यानलमा गएर चाहिँ त्यसको ट्युटोरियल हेर्न सक्नुहुन्छ र तपाईँहरू पनि टिकटक बनाउन सक्नुहुन्छ सो हामी अहिले चाहिँ तयारी गर्दैछौँ है त अर्को कुरो भन्नुपर्दाखेरि चाहिँ अर्को कुरो चाहिँ आजको हामीलाई चाहिँ यो गियरको लागि चाहिँ सपोर्ट गर्नुभएको छ हाम्रो हामीले पहिलादेखि उहाँसँग सपोर्ट लिइरहेको हो धेरै धेरै ठाउँमा होइन सो कोसी अनलाइनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु किनभने जब जब यो यस्तो टचको कुनै पनि अलिकति राम्रो प्रोजेक्टहरू गर्नको लागि चाहिँ उहाँहरूले हामीलाई एकदम निस्वार्थ सहयोग गर्ने गर्नुभएको छ सो कोसी अनलाइन सारा टु कोसी अनलाइन दुइटा क्यामेरा छ हामीसँग सो एउटा क्यामेरा कोसी अनलाइनबाट अर्को क्यामेरा सेल्फ मेरो ए यो चाहिँ मेरो गुड यो वाइड लागेको चाहिँ मेरो हो एन्ड 50mm क्लोज कट लागेको चाहिँ यो कोसी अनलाइनको अनि ट्राइपड दुइटै क्वेसन लाइनबाट हो रेडी भयो एन्ड देन सबैभन्दा जरुरी कुरा चाहिँ यहाँ छ हामीसँग सो दिस इज उल्टै हो बुम यो चाहिँ वायरलेस होइन अडियो किट भनौँ न सारा मोनिकको नत्र अनि ट्युटोरियल सिकाउन गाह्रो हुन्छ क्या यो बेगर चाहिँ ट्युटोरियल सिकाउन गाह्रो हुन्छ अडियो रेकर्ड गर्न एकदमै गाह्रो हुन्छ त्यही भएर वायरलेसली यो चाहिँ सबैभन्दा ठुलो सहयोग हो हेर्नुहोस् होइन यसलाई मैले किन्नु पऱ्यो भने अब म मिनिमम पनि 20-30 हजार परिहाल्छ यो ट्युटोरियल सुटको लागि चाहिँ उपलब्ध गराउनु भएको छ थ्याङ्क यू कोसी अनलाइन र बाँकी हामी तयार हुँदैछौँ हाम्रो सुट चाहिँ अब यहाँबाट बत्ती लाग्छ एन्ड देन यतापट्टिबाट हामी हाम्रो लेफ्ट साइडमा चाहिँ यो सबै उतोहरू लाइट छँदैछ होइन सो यसलाई चाहिँ हामी ब्याकग्राउन्ड बनाउने भनेर सोचिरहेको छौँ
काम गर्दा त टेक्निकल गडबडी आयो के हो गडबडी भन्दै लेन्स बदलेर लिएर आउनु पर्यो नयाँ मतलब नयाँ होइन लेन्स अफसर अफसरले काम गरेर छैन फोकसहरू लिएन क्या त्यो सिएमएमकोले चाहिँ अनि त्यहाँ पछाडि अर्को लेन्स हामी जाँदैछौँ काम गर्दा गर्दै त्यो क्यामेरा यहाँ राखेको छ छिटो जा त्यो खाने भन्दा पनि छिटो गर ढिलो भइसक्यो वाक्क लाग्छ घरि घरि वाक्क लाग्छ अलमोस्ट रेडी भइसकेको थियौँ हामी हेर त ल अलमोस्ट रेडी सबै कुरा ठिक भइसक्यो थियो एज यू सी म रेडी भइसकेको छु होइन र हाम्रो क्यामराजहरू पनि रेडी भइसकेको छ विज्ञान पनि रेडी छ सुट गर्नलाई माइक अब यस्तै माइकले यस काम चाहिँ गरे जस्तो लाग्यो चेक गरिरहेको छौँ हाम्रो चाहिँ यो सानो क्यामरा भएकोले क्यामरामा चाहिँ अडियो मोनिटरिङको लागि चाहिँ सुन्ने कुरा चाहिँ छैन झन् समस्या अब त्यो भइरहेको छ तर ठिकै छ सो साथी त्यो अब आवाजलाई चाहिँ हामी एकछिन 20 मिनटसम्म रिक्वेस्ट गरेर चाहिँ रोक्ने कि भन्ने भयो किनभने अब रुङ्दै गर्दाखेरि त बिजोग हुने भयो नि त होइन अप्ठ्यारो हुन्छ सो अब चाहिँ हामी त्यसलाई गएर 20 मिनटसम्म एकछिन रोकिदिनु 20 मिनटमा हामी सबै कुरा सुट गरिसक्छौँ भनेर एकपल्ट रिक्वेस्ट गर्न गइरहेको छु है त म सो लेट्स गो एकछिन रोकिदियो भने यहाँ 20 मिनटलाई रोकिदिनु भन्दा गर्दैन 20 मिनट के गरेको हो त्यहाँ चाहिँ कति बेर लाग्छ त्यहाँ ए ल ल ल रोक्छ होला अम्ब अब अगाडिको सेटिङ्स मैले टाइम लास्ट राखेको थिएँ होइन त्यो भएको कारणले मैले लास्टमा यो अन्तिम स्पिच दिन खोजेको त्यसमा पनि टाइम लास्ट भएको चाहिँ यस्तो हुन्छ कहिले कहिले होइन टेक्निकल गडबडी अब यो टाइम लास्ट भएपछि यसलाई कसरी नर्मल बनाउनु त यो त लास्टै गाह्रो भइहाल्यो तर मैले यसो दिमाग लगाएँ ठिक छ भन्न त खासमा मैले बोलेर नै केही खोजेको हो त्यही भएर चाहिँ म बोलेर भन्न गइरहेछु अन्तिमको जस्ट नर्मल कुराहरू जस्तो अब तपाईँहरूले सब्सक्राइब गर्नुपर्छ लाइक गरिदिनुपर्छ ताकि म अझै भिडियो बनाऊँ यो कुरा मात्रै हो द्याट्स इट खासै केही छैन